पीएमसी टीवी नेपाल प्रस्तुत गर्दछ कार्यक्रम टिप्स नेपाल। यस सामग्रीका साथमा नेपालकै पहिलो भाषण तथा उद्घोषण तालिम केन्द्र प्रेस्टिज मीडिया सेन्टर चाबहिल चोक काठमाडौँ, सम्पर्क नम्बर 01-4596-00 छ, मोबाइल नम्बर 98-5116-96-00 छ। आज म आँखालाई स्वस्थ राख्ने पाँच कायदाको विषयमा जानकारी दिँदैछु। अहिले हाम्रो धेरैजसो समय स्क्रिनमा बित्ने गर्छ, खास गरी मोबाइलको प्रयोग बढ्दै जाँदा स्क्रिन टाइम लम्बिएको हो। त्यससँगै कम्प्युटर ल्यापटपमा पनि हामी अधिक समय बिताइरहेका छौँ। यसले हाम्रो आँखालाई सबैभन्दा बढी प्रभावित गरेको छ। त्यसमाथि प्रदूषण, खराब जीवनशैलीले समेत आँखाको दृष्टि कमजोर हुँदै गएको छ। आँखालाई कसरी स्वस्थ राख्ने त? यसका सरल पाँच कायदाहरू छन्। एक, राम्रो खानपान। खानपानको सम्बन्ध आँखाको दृष्टिसँग पनि हुन्छ। कतिपय खानेकुराहरू यस्ता हुन्छन् जसले आँखाको दृष्टि क्षमता बढाउन सहयोग गर्छ, जस्तो कि पालुङ्गो साग, फल एवं हरियो सागपात। दुई, आँखा झिम्काइरहने। परेला झिम्काइरहनुले आँखालाई स्वस्थ राख्न सहयोग गर्छ। यसबाट आँखा तरोताजा र तनावमुक्त रहन्छ। कम्प्युटरको प्रयोग गर्ने व्यक्तिहरू आफ्नो आँखा कम झिम्क्याउँछन्। यस्ता व्यक्तिहरूले हरेक सेकेन्डमा आफ्नो आँखा झिम्क्याउनु आवश्यक हुन्छ। तिन, आँखाको व्यायाम। आँखाका केही व्यायामहरू गरेर पनि आँखालाई स्वस्थ राख्न सकिन्छ। यसका लागि आफ्ना दुवै हत्केलालाई आपसमा रगड्नुपर्छ र जब हत्केला तातो हुन्छ त्यसलाई हल्का रूपमा आँखामाथि राख्नुपर्छ। यसले गर्दा आँखाको तनाव कम हुन्छ। चार, पानी छर्कने। समय समयमा सफा पानीले आँखा धोइरहनुपर्छ। यसबाट आँखामा डिहाइड्रेसन हुन पाउँदैन र स्वस्थ रहन्छ। बाहिरबाट घर फर्केपछि मुख धुँदा आँखामा पानी छम्कने गर्नुपर्छ। पाँच, नियमित जाँच। आँखा कमजोर भएका व्यक्तिहरूले नियमित रूपमा आफ्नो आँखाको जाँच गराउनुपर्छ। यदि तपाईँको आँखाको प्रकाश बिल्कुल ठिक छ र पढ्न लेख्न कुनै कठिनाइ भइरहेको छैन भने पनि वर्षमा कम्तीमा एकपटक आँखाको जाँच गराउनुपर्छ। यी पाँच कायदाहरू अपनाएर आफ्नो आँखालाई स्वस्थ राख्न सकिन्छ। यो सामग्री हाम्रो अर्को युट्युब च्यानल टिप्स नेपालबाट साभार गरिएको हो। हाल उक्त च्यानल बन्द गरी उक्त च्यानलका लागि उत्पादित भिडियो पीएमसी टिभी नेपालबाट रिअपलोड गरिएको हो। त्यसैले टिप्स विशेष प्रस्तुतिका लागि हाम्रो च्यानल पीएमसी टिभी नेपाललाई सब्सक्राइब गर्न नभुल्नुहोला।